दर्शक यतिखेर हामीसँग पशुपत क्षेत्र विकास कोषका पर्व समिति सञ्चालन गर्ने द्वारे हुनुहुन्छ। धेरैलाई नयाँ द्वारे पनि लाग्ला, तर उहाँ हालसालै मात्र नियुक्त हुनुभएको छ। उहाँलाई स्वागत छ। स्वागत छ, आराम हुनुहुन्छ? एकदम आराम छ। जस्तो यो आजको यो पर्व चाहिँ के हो खास गरी? नमस्कार, म रामकृष्ण डम्बुल, अहिले यो पशुपतिनाथ अमालकोट कचहरी अन्तर्गतको द्वारेमा छु। हजुर, यो द्वारेमा बसिकन गर्नुपर्ने मुख्य काम भनेको यो पशुपति क्षेत्रमा हुने गरेको जति पनि जात्रा पर्व यहाँका सांस्कृतिक गतिविधिहरूलाई चाहिँ वर्षभरि हुने जात्रालाई चाहिँ सञ्चालन गर्नु चाहिँ यो द्वारे भएर बसेका व्यक्तिको मुख्य दायित्व हुन आउँछ। र आजको जात्राको सन्दर्भमा मैले के भन्नुपर्दा चाहिँ यो गाई जात्रा अन्तर्गतको यो रोपाई जात्रा हो। रोपाई जात्रामा विशेष गरिकन नेपालमा भएका र समाजमा भएका विकृति विसङ्गतिलाई उजागर गर्ने हिसाबले चाहिँ यो गाई जात्राकै सन्दर्भमा हुने जात्रा हो। यसमा चाहिँ देशमा र समाजमा भएका यो गतिविधिहरूलाई चाहिँ उजागर गरिन्छ। जस्तो यो जात्रामा विशेष त के गाली गरिन्छ अथवा के छ खास गरी पर्व? यसमा गालीभन्दा पनि समाजमा भएका जति पनि विकृति र विसङ्गतिलाई उजागर गर्ने हो। यो जस्तै योभन्दा अगाडि भएका जात्रा त्रिशुल जात्रामा चाहिँ विशेष गरी गाली गर्ने हो हाम्रो परम्परा छ। तर यसमा चाहिँ त्योभन्दा भिन्न रूपमा हामीले लिने गर्छौँ, किनभने यसमा यो समाजमा भएका नराम्रा कामहरूलाई उजागर गर्ने हो। जस्तो यो खास गरी नेवार समुदायमा छ होइन, यो तपाईँहरूको पर्व विशेषहरू जस्तो जात जातिहरूमा चाहिँ एकताको सद्भाव होइन के छ, के लाग्छ? यो जात्रामा कुनै जाति विशेषको जात्रा चाहिँ पक्कै होइन, किनभने यसमा नेवार समुदायले यो जात्रालाई अगुवाई गरिन्छ। तर यसमा नेपालमा भएका हरेक समुदायले चाहिँ यो जात्रामा चाहिँ समावेश र पार्टिसिपेट हुने एउटा सुवर्ण अवसर पनि हो, किनभने यो जात्रा यो विशेष जातिकै हो भन्ने कुरामा चाहिँ हामी कसैले यसलाई चाहिँ लिनु हुँदैन। कुन ठाउँ नाको तपाईँ डिएसपी कहाँको डिएसपी? ए, देवपाटनको डिएसपी। अनि स्पोर्ट्स साहब चाहिँ कहाँको हो नि? साहब कहाँबाट तपाईँ? कहाँको डिएसपी? कहाँको डिआइजी हो तपाईँ? पशुपतिको डिआइजी। ए, पशुपतिको डिआइजी होइन? अनि आजको शान्ति श्री छ त डरो छ त, यता साँडै हुनुहुन्छ उता हुनुहुन्छ होइन? अनि के छ हजुर डिआइजीको अरू? एकदम ठिक छ, एकदम। यो गाईजात्री डिआइजी हो? हजुर हजुर। डनहरूको उ भएको छ है आज। ल ल, सिंहको पनि छ। सुन्छ हो, सुन्छ। कहाँबाट ल्याएको सुन? 160 किलो सुन हो? सुन मान्छे तपाईँ? अनि के भन्नुहुन्छ सुन मान्छे? अब खानी हो नि त सुनलाई। के छ भोलेनाथको? ठिक छ, अनि भोलेनाथको आशीर्वाद